राज्य सरकार द्वारा जनहितमा सञ्चालन गरिरहेको कतिपय योजनाहरू पहाडमा सही रूपमा लाभ नपुगिरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। अर्कोतिर मुख्यमन्त्रीप्रति उनले आभार जनाउँदै पहाडका नेताहरूले यहाँको समस्या मुख्यमन्त्रीसँग सही रूपमा नरहेको उनले बताएका छन्। यसरी नै पहाडका युवाहरू सरकारी नोकरीदेखि वञ्चित रहेको पनि उनले थप बताएका छन्। केटिभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलीगुडी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 कालिम्पोङ को दार्जिलिंग को खरसाङ को मिरिक को विद्युत विभाग में मीटर रीडर करने कलकत्ता को एमडी डिजिट्रोनिक प्राइवेट लिमिटेडले 11 दिन गर्दैछ, कहिले टेन्डर हुँदैछ, कसले गर्दैछ, हाम्रो छोराछोरीले जान्न सक्छ, हाम्रो भाइ बहिनीले पनि काम पाउँथेला, अह कलकत्ताबाटै गर्दैछ 2011 टेन्डर कहिले हुँदैछ कसैलाई थाहा छैन, सोध्नु जानुहोस् अहिले के अरे इलेक्ट्रिसिटी डिपार्टमेन्टको एक्जिक्युटिभ इन्जिनियरलाई। यो एमडी डिजिट्रोनिक प्राइभेट लिमिटेड चाहिँ कहिलेदेखि काम गर्दैछ र टेन्डर चाहिँ कति वर्षको हुन्छ? एकैचोटि 40 दिएको होइन होला, ढुङ्गा बलुवाको 5 भएको छ, सायद त्यो पनि 5 हो कि? र यस्तो प्रकारले बाहिरको मान्छेले काम, अरू त अरू गाडको काम, यहाँ आएको गाडको काम पनि ब्रेथ सेक्युरिटी भन्ने कम्पनी जो कलकत्ताको छ उसले लाउँछ, अफिसमा रहेको गाडको काम धरी कलकत्तामा ब्रेथ सेक्युरिटी भन्ने एजेन्सी छ त्यसकोबाट मान्छे आएर तिनीहरूले लाउँछ मान्छे। अन्त तपाईँको पहाडको मान्छेले के पाए त हौ? अझै के को लागि चाहिँ हामी खुसी हुनु? फेरि साथीहरूले भन्छ दियो त खुसी हुनुपर्छ, के खुसी हुनु? अरे साह्रै पनि गर्नु हुँदैन हौ, घरमा बोलाएर बाक्लो दुध दियो खुसी भएर खाऊँ भन्दा त्यहाँ हरियो झिङ्गा छ भनिदिएपछि झिङ्गाइसँग त कसरी निल्नु? स्वाभिमान छ नि त हाम्रो पनि स्वाभिमान छ, झिङ्गासँग दुध दियो भन्ने बित्तिकै चाहिँ हामीले झिङ्गा पनि नफ्याँक्नु पाउने, यो त झिङ्गा परेछ भने भन्नु नपाउनु पर्ने, आँखा चिम झिङ्गासँग निल्न हाम्रोहरूले त्यसै भन्छ, बडा अचम्म कुरा। नगर्नुहोस्, यति साह्रो चापलुसी नगरौँ। अनि अरू धेरै कुरा भन्दिनँ, तपाईँलाई थाहा होस् धेरै स्किम्सहरू छ, म पश्चिम बङ्गाल सरकारले नगरेको होइन, पश्चिम बङ्गाल सरकारले गरेको छ 45 स्किम, सारा पश्चिम बङ्गालको गरिब दुखी मानिसहरूको उन्नयनको हेतु 45 स्किम छ, र त्यो 45 स्किमको नाम भने पनि तपाईँलाई दिक्क लाग्छ, र 4-5 स्वास्थ्य साथी रासिन खाद्य साथी भन्ने कुरा, त्यहाँदेखि यो ट्राइबलको पेन्सन सेलुका सर्टिफिकेट द्वारे सरकार, यो त अब कमन कुरा, यसलाई त केही हुने छैन। तर त्यसको बादमा जुन ठुल्ठुलो छ नि त, अघि भर्खर हाम्रो खड्क भाइले भन्दै थियो नि, यो के अरे तकनिकी शिक्षाको लागि गर्ने भनेर पश्चिम बङ्गाल सरकार मुख्यमन्त्रीले भनेको छ भन्नुभयो, र त्यसै कुरालाई म पुष्टि गर्दै भन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई उत्कर्ष बङ्गला, फेरि भन्दैछु है, उत्कर्ष बङ्गला जो चाहिँ 2016 सुरु गरेको पश्चिम बङ्गाल सरकारले, तर आज आएर 2024 दार्जिलिङबाट भन्छ यहाँको छोराछोरीलाई हामी चाहिँ स्किलको युथलाई चाहिँ स्किल डेभलपमेन्ट सिकाउँछौँ, इम्प्रुभ गर्छौँ, साथै इम्प्लोइमेन्ट दिन्छौँ, इन्टरप्रेनरसिप गर्छौँ र गेनफुल इम्प्लोइमेन्ट, जस्तो अस्ति भने नि यो त 2016 निक्लेको अर्डर हो त, 2016 यहाँकोलाई कसलाई दियो त, कसले पाए त 2024 अस्ति 14 भने त्यही हो, यो त पश्चिम बङ्गालको ठाउँको अरूले सबै पहिल्यै पाएको छ त। यसमा पश्चिम बङ्ग सोसाइटी स्किल डेभलपमेन्ट भन्छ,
यसमा चाहिँ अल सर्ट टर्म स्किल डेभलपमेन्ट गराउँछ र यो चाहिँ पश्चिम बङ्ग सोसाइटी स्किल डेभलपमेन्ट भन्ने एजेन्सीले चाहिँ 2016 गरेको है। यसमा चाहिँ जो चाहिँ इन्ट्रेस्टेडहरू छ उसले यहाँ यसको पोर्टलमा गएर रेजिस्टर गर्नुपर्छ। यहाँ यो सबलाई हेर्ने को छ त? हामीले पाएनौँ, हामी कहाँ एप्लाई गर्नु, कसले भन्छ? कोही बेला हेर्नुहोस् कि यो के अरे इन्फर्मेसन डिपार्टमेन्टले गाडीमा बोर्ड लगाएर भन्दै हिँड्छ, कहाँ पाउँछ, कसलाई भेट्नु, को अधिकारी हो भन्दैन। तर पश्चिम बङ्ग सरकारले यस्तो दिएको छ भन्ने स्वर सुनाउँछ, कस्तो अचम्म कुरा। कहाँ पर्नु त यो बेकारी छोराछोरीले, कहाँलाई कसलाई कन्ट्याक्ट गर्नु, को हो त नोडल अफिसर भन्दैन कहिले पनि। र मैले यो उत्कर्ष बङ्गला भने। त्यहाँदेखि अर्को कुरा, 2020 जल स्वप्न सुरु गरेको छ र यसमा चाहिँ भनेको थियो 2020 है जल स्वप्न, त्यसमा चाहिँ पश्चिम बङ्गालको 2 करोड गरिब मान्छेको घरमा पानी कल लगाइदिन्छ, पानीको जडान गर्छ 2 करोडलाई भनेपछि। कहाँ कहाँ जडान भयो थाहा छैन, कस कसले पानी पाए थाहा छैन। अनि त्यहाँ एउटा स्पेसिफिक भनेको छ, बस्तीको स्कुलहरू, आइसिडिएस सेन्टर, हेल्थ सेन्टरहरू चाहिँ पानीको कनेक्सन हुनुपर्छ। छ ल, आज यो न्युज हामीले भनेको छौँ, अब गाउँ बस्तीको इलाकाले भनोस्, पश्चिम बङ्गाल सरकारले 2020 जल स्वप्न सुरु गरेको छ, जसमा गरिब मान्छेको घरमा पानीको जडान गर्छ, उसले खाने पानी पाउँछ, घरमा कल पनि लगाइदिएको हुन्छ भनेर भनेको छ है। यो हामीले भनेको होइन, तपाईँले अहिले पनि इन्टरनेट खोलेर हेर्नुहोस्, जल स्वप्न हेर्नुहोस्, निक्लिहाल्छ। अनि अझै अर्को कुरा तपाईँहरूसँग मैले राख्दै जानुपर्छ, त्यो चाहिँ के हो भने थुप्रै जौ 45 छ, म 45 भन्दिनँ, मेन जुन चाहिँले चाहिँ हाम्रो पहाडलाई दुःख पाएको छ, सबुज साथी यसमा चाहिँ यो चाहिँ सुरु भएको 2015 र यसमा चाहिँ फ्री क के अरे 2015 अन्डर दिस स्किम बाइसिकल्स आर डिस्ट्रिब्युटेड फ्री अफ कस्ट स्टुडेन्ट स्टडिङ इन द गभर्मेन्ट स्कुल, गभर्मेन्ट एडेड स्कुल 9-12 साइकल दिने 2015 दिँदैछ है। अन्त तपाईँको पहाडको जिटिए क्षेत्रको को कसले पायो, कसले साइकल कुदाउँदैछ, साइकलको बदलीमा अरू केही दियो कि? तर सोधे नै कुरा गरे, धन्यवाद दिन्छु। पहाड घुमेर गएपछि उहाँले अहिले ट्राइबल जनजातिहरूको उत्थानको निम्ति, जनजातिको सुरक्षा हेतु उहाँले कार्यक्रम लिएको छ र यो जनजातिको अवस्था पश्चिम बङ्गालमा के कस्तो छ त्यसलाई हेर्नुको निम्ति 4 स्पेसलिस्ट अधिकारी धरी नियुक्ति गरेको छ। र अनि यो पनि भनिराखौँ, उहाँलाई म धन्यवाद किन भन्दैछु भन्दाखेरि, यहाँबाट गएपछि 15 दिन उहाँले सम्पूर्ण पश्चिम बङ्गालमा 370 ट्राइबल होस्टेल बनाउने कुरा गर्नुभयो र त्यसमा कालिम्पोङमा पनि एउटा होस्टेल हुने घोषणा भएको छ। र अरू कसलाई थाहा छैन, तर हामी चाहिँ विपक्षी भएकोले गर्दा के कस्तो हुँदैछ हेर्दैछु र यहाँ कालिम्पोङमा पनि एउटा हुने भयो, यसको लागि धन्यवाद दिन्छु। अनि म यहाँ तपाईँहरूलाई बताइराखौँ, मिडियामा यस्तो आएको थियो नि, यसरी हेर्नुहोस् है, यहाँ पहाडका युवा युवतीलाई उन्नति गरेको हेर्न चाहन्छु, यहाँ हेर्नुहोस् है, मैले भनेको होइन, फेरि यहाँ त सिपिएमले भने, पिपिएमको त हरेक कुरा नराम्रो देख्छ यसले, यहाँ चाहिँ मिडियामा आएको छ र भनेको छ पहाडका युवक युवतीहरूले उन्नति गरेको हेर्नु चाहन्छु। खास कुरा चाहिँ यही मात्रै हो, मैले चाहिँ यही कुरालाई चाहिँ ध्यानमा राखेर तपाईँहरूको सामु भन्न आएको। त्यो चाहिँ के हो भने, हामीले नै भनेका थियौँ कालिम्पोङ दार्जिलिङ खरसाङको फुड एन्ड सप्लाईमा जति मान्छे इन्स्पेक्टरहरू भर्ती भए, सम्पूर्ण बाहिरको मान्छे, कालिम्पोङको थिएन, पहाडको थिएन कोही पनि, जनताले हेऱ्यो बुझ्यो, कसैले विरोध गरेन। फायर ब्रिगेडमा डाइरेक्ट कलकत्ताबाट यहाँ जोइन गरायो, यहाँ कसैले चाल पाएन, सधैँ फायर ब्रिगेड के हुन्थ्यो, सिलेक्सन भएको मान्छेलाई पछि गएर ट्रेनिङ गराएर 3-6 ट्रेनिङ गरेपछि मात्रै आएर यहाँ जोइन गर्नुपर्छ। तर उनीहरूको पक्षमा
कलकत्ताबाट सोझै जोइन गर्यो र आएर यहाँ एक दुई दिन बसेपछि यहाँबाट ट्रेनिङमा पठायो र हाम्रो मान्छे कसैले पाएन र म फेरि तान गरेर भन्दैछु तपाईँको छोरा छोरी चाहिँ अक्जेलरीमा यो कुरा हामीले उठाएको थियौँ है कसैले उठाए उठाएन जान्ने तर सिपिएमले उठाएको थियो यो अक्जेलरीमा हाम्रो छोराछोरी अरूहरू चाहिँ जम्मै कलकत्ताबाट आएर भर्ती भएर नोकरी पाउँदैछ गर्दैछ ठिकै छ त्यो पनि राम्रै कुरा होला यही उन्नति होला हाम्रो यो के अरे पहाडका युवा युवतीले उन्नति गरेको हेर्नु चाहेको यही होला पहाडको होइन है मालदाबाट आयो उत्तर दिनाजबाट आयो दक्षिण दिनाजपुरबाट आयो पहाडबाट कसैले पाएन नोकरी र कोर्टमा जानुहोस् कोर्टमा 12 लागेकोमा 12 बाहिरको छ अब कोर्टमा त झन्डा झन्डा छ समाजको रक्षकहरू छ कसैले विरोध गरेन एक दुईजना साथीभाइहरूले भन्दै थियो अरे दाजु हेर्नुहोस् न यहाँ 12-13 सब उधुरु छ हाम्रो त छैन अरे यो चाहिँ हामीले ठिका लिएको यहाँ त फेरि हामीले बेसी बोल्यो त पैसा दसैँ तुर्यो कि तिहार सक्यो पैसाको लागि होला भनिहाल्छ अब हामीलाई त्यसरी भन्छ भनेर हामीले फेरि मन दुखाएर त्यसैले भन्यो भनेर काम नगर्नु भनेको होइन अनि अर्को कुरा यहाँनिर नर्सिङको जिएनएमको फर्म भरियो उहाँहरूले हाम्रो नानीहरूले बसे कतिजनाले पाए जिएनएमको अहिले तपाईँले हेर्नुहोस् कतिजना छोरीहरूले काम पाए कतिजनाले नर्सिङ ट्रेनिङ गर्छ देखाउनुहोस् र पनि चुपलाएर बस्नु र पनि ममता दिदीले भनेको हामी यहाँ पहाडको उन्नति युवा युवतीको उन्नति चाहन्छु कसरी उन्नति हुन्छ यसरी अनि अर्को कुरा पोलिटेक्निकमा एडमिसन हाम्रोले कतिजनाले पाइसकेर बाहिर गएर कतिजना पढ्दैछ हामीलाई अरूलाई नपढ्नु भनेको होइन है पढ्नु पाउँछ हाम्रो छोराछोरीले पाओस् न त हाम्रो छोराछोरीले कम्ती पैसामा पोलिटेक्निकमा पढ्नु पायो भने राम्रो नि त त्यति मात्रै भनेको अरू त के भन्नु र अझै बेसी भन्नु भने मन दुख्छ जाबो म्युनिसिपालिटीमा हाउस फर अलको कागज चेक गर्ने पनि भोडाफोनले कलकत्ताबाट पठायो हामीले सकिनँ भन्नु जा तँलाई खेच्छु हाम्रो केटाले काम गर्छ भन्नु सकिँदै हाम्रो दम छैन हातमा टाइट भेस्ट लगाएर खाइदिन्छ जस्तो गर्छ तर त्यो नाथे को आएकोलाई केही बोल्नै सकेन त इतिहास छ है साथी हो इतिहास छ यहाँ भएको बेलामा त हामी त सडक उर्लेर विरोध गर्दैछौँ चाहे सरकार हाम्रो होस् चाहे जोसुकै होस् यहाँको स्थानीयले काम पाउनुपर्छ लु म्युनिसिपालिटीको भोडाफोनको त्यसलाई कसले हाल्यो खै त सुन्तला बेचेर आफूले जीवन धान्ने मान्छेको हालत खराब छ अदुवामा पानी पसेर आज अदुवा सबै फ्याँक्ने अवस्था छ अलैँचीको टुप्पा फुलेर अलैँची हुँदैन फेरि बिचमा बोडी रोप्यो मुजुरले खाइदिन्छ के अरे तरुल रोप्यो दुम्सीले खाइदिन्छ अनि यो सब कुरा हुँदाखेरि यतापट्टि बाँदरले मकै सक्छ डल्ले खोर्सानी मुजुरले खाइदिन्छ र हाम्रो मान्छेको आर्थिक अवस्था यस्तो भयो किसानहरूले अब जमिन बन्जर राखेर गाउँ छोडेर जाँदैछ तर पश्चिम बङ्गाल सरकारले यहाँ बङ्गला स्वास्थ्य बिमा स्किममा चाहिँ भन्दैछ कसैले पनि जमिन छोडेर नजाऊ खेतीमै बस खेतीमै जुझ कसरी जुझ्छ अब माटो हेर माटो खानु अरूलाई जसरी पैसा पश्चिम बङ्गालको अरू ठाउँमा दिन्छ यहाँको लागि कसले दिन्छ जनाइदेऊ न त इन्फर्मेसन पैसा खाएर बस्ने अफिसरहरू छ त घुमेर भन न त कहाँ चाहिँ यो चाहिँ यस्तो भयो भने तिमीले यहाँबाट अर्जना पाउँछौ यहाँबाट इन्सुरेन्स पाउँछौ भनिदेऊ भन्दैन त अन्त र यस प्रकारले गरिब जनसाधारण जुन असुविधामा पर्दैछ यो कुराको निम्ति हामी फेरि पनि निवेदन गर्छौँ र यो पनि हो मैले भनिहालेँ 45 स्किम ममता ब्यानर्जीको सरकारले पश्चिम बङ्गालको जनसाधारणको हेतु गरेको नि त र त्यसमध्ये 3-4 थोत्रे स्किम बाहेक बाँकी त हाम्रोमा आएन नि त अन्त यो उहाँ आउँदाखेरि त हामी सबलाई मौका दिनु पर्थ्यो हामी बोल्थ्यौँ नि त भन्थ्यौँ नि हामी त नोकरी गरेको होइन हामीलाई जेलमा हालिदिन्छ भने डर छैन हामीले 2 गरेका छैनौँ हामीलाई बोल्नु देख्भा हुन्थ्यो हामीले भेट्छौँ नि भन्दा डिएमले दिँदैन हुँदैन भन्छ भेट्नु मानेको छैन भन्छ हामी राख्थ्यौँ नि त जसले भोट जितेको छ जसकोमा हुद्दाको हुद्दा छ मुद्दा छैन फेरि हुद्दाको हुद्दा देखाउँछ र मुद्दै नभएको पार्टी बसेको छ